नमस्कार अनि हार्दिक स्वागत छ बहसको आजको यो नयाँ श्रृङ्खलामा। म महेन्द्र भट्टराईका तर्फबाट यहाँहरू सबै आदरणीय दर्शकहरूलाई म धेरै स्वागत गर्दछु। शेरबहादुर देउबा नेतृत्वको सरकारले पूर्णता प्राप्त गर्न सकेको छैन। सरकार गठन भए लगत्तै त्यो सरकारका तर्फबाट अगाडि सारिएको एउटा महत्त्वपूर्ण एजेन्डाका रूपमा दल विभाजन गर्न सजिलो पार्ने जुन अध्यादेश हो त्यो अध्यादेश आएको छ र त्यो अध्यादेशले नेपालमा दुईवटा राष्ट्रिय पार्टीको जन्म भएको छ। हामी कहाँ राजनैतिक स्थिरताको विषय उठेको धेरै लामो समयदेखि हो। गएको निर्वाचनमा जुन नयाँ संविधान कार्यान्वयनको चरणमा पहिलो पटक भएको निर्वाचन थियो, त्यो निर्वाचनमा दुईवटा कम्युनिस्ट पार्टीहरूका बीचमा भएको गठबन्धनले 2/3 नजिकको बहुमत प्राप्त गरेको थियो र अन्य राजनैतिक दलहरूका बीचमा पनि गठबन्धन भएको थियो। तर परिस्थिति फेरि जस्ताको तस्तै बनेको छ, दलहरू फेरि विभाजित बनेका छन्। यो अध्यादेशले दुईवटा नयाँ राष्ट्रिय दल बनेका छन् र यो अध्यादेशले 20% संसदीय दल वा केन्द्रीय समितिमा 20% पुर्याए मात्रै पनि दल विभाजन गर्ने अधिकार अथवा त्यस्तो प्रकारको सहुलियत यसले प्रदान गरेको छ। र यो अध्यादेशको आगमन पछाडि जन्मिएको एउटा नयाँ राजनैतिक दल लोकतान्त्रिक समाजवादी पार्टीका नेता जो पूर्व मन्त्री पनि हुनुहुन्छ, त्यो पार्टीका एकजना वरिष्ठ नेता लक्ष्मणलाल कर्णलाई मैले आजको बहसको यो श्रृङ्खलामा निम्त्याएको छु। धेरै स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा। हस्, धन्यवाद। आराम कुशल सन्चै हुनुहुन्छ? ठिक छ। अब तपाईँ आफू त आरामै हुनुहुन्छ, तर कस्तो भने तपाईँको पार्टी छ नि, परिस्थिति हेर्दाखेरि तपाईँले चाहिँ केपी शर्मा ओलीलाई तपाईँले समर्थन गरेर सत्ता साझेदारी गर्नुभयो। तपाईँ स्वयं पनि मन्त्री बन्नुभएको थियो। तर आजको दिनमा तपाईँहरूलाई चाहिँ बैतरणी तराइदिने काम चाहिँ शेरबहादुर देउवाले 20% को जुन मापदण्ड राखेर अध्यादेश ल्याउनु हो, त्यसले गर्दा चाहिँ तपाईँको चाहिँ के भने बैतरणी तर्ने परिस्थिति बन्यो। एउटा कुरा के हेर्नुहोस् भने हामी दुईटा पार्टी अलग अलग नै थियौँ, एक पार्टी होइन। र करिब 1 वर्ष भयो हामी एकीकृत पार्टी भयौँ, नयाँ पार्टी बनायौँ। तर केन्द्रमा सम्म हामीले समायोजन गऱ्यौँ, एउटा कार्यकारिणी समिति बनाएर 51 जनाको। यो बाहेक कहीँ पनि हाम्रो बीचमा समायोजन भएन। न दलमा समायोजन भयो, न कुनै प्रदेश समायोजन भयो, न जिल्ला, न गाउँ, न वार्ड। हेर्दाखेरि दुईटै आफ्नो आफ्नो ठाउँमा अलग नै थिए। परिस्थिति थियो एउटा कि गर्नुपर्ने एकता, किन त्यो बेला सबैलाई थाहा छ कहाँ अपहरण भयो भएन, के पार्टी फुटिराखेका थिए, समाजवादी पार्टी। र त्यो बेलामा उहाँले आवश्यकता फिल गर्नुभयो कि संसद बढिदिए भने र हामीले पनि मधेसका पार्टीहरू एक हुन्छ भने राम्रो हो, एउटा राम्रो रूप पार लियौँ। धेरै पोजिटिभ लिकन भयौँ, तर काम गर्न सकेनौँ। नसक्दाखेरि अहिले जुन विभाजन र नयाँ पार्टी भनिराख्नु भएको छ, वास्तवमा यो नयाँ पार्टी त होइन, लेबल नयाँ अवश्य लाग्यो हो, नयाँ एउटा लेबल। अहिले मैले चाहिँ जस्तो उपेन्द्र यादवसँग तपाईँहरूको राजनैतिक मतभेद, आज तपाईँहरूका बिचमा वाक कटुता जुन भइराखेको छ, त्यो सन्दर्भ पनि म कार्यक्रममा जोड्नेछु, सँगै ल्याउँला यो विषय। तर त्योभन्दा पहिला राष्ट्रिय राजनीतिमा तपाईँहरूले लिनुभएको अडानका सन्दर्भमा कुरा गर्न खोज्दैछु म। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई बलियो बनाउनका लागि, उहाँलाई बहुमत पुर्याउनका लागि तपाईँले समर्थन गर्नुभएको थियो। तर तपाईँहरूको त्यो राजनैतिक कदम, त्यो राजनैतिक घटना चाहिँ भनिन्छ नि चोक्टा खान जानुभएको थियो तपाईँहरू। तर उल्टो तपाईँको राजनैतिक पार्टीविहीन, इभन सांसदविहीन हुने परिस्थिति बनेर झोलमा डुबेर मर्नुपर्ने परिस्थिति त्यहाँ सिर्जना भयो भन्दा तपाईँलाई अतिशुक्ति हुन्छ? बिल्कुल गलत हो यो। किन हामी यसलाई यसरी हेरौँ, हामीले केपी शर्मा ओलीलाई फर्स्ट अफ अल मधेसी दलहरूले एउटा बडो ठुलो अडान राखेर सहयोग गरे हो। आजसम्म भएको छैन र दुख पाएको मधेसी पार्टीले त्यसैले हो। कहिले हामी तमसुक गराउँछौँ, कागज गराउँछौँ, सम्झौता गर्छौँ र पटक पटक सम्झौता भयो, राज्यले मानेन, जसको सरकार होस्। यसपालि हामीले
हाम्रो जुन माग हो सरकार बाहेक अरूले दिने माग होइन, जस्तो मुद्दा फिर्ता, नागरिकताका क्वेसन, संविधान संशोधन, बन्दी रिहाई, यो सम्पूर्ण कुरा सरकारसँग जोडिया विषय थियो र उहाँले 6 महिना अगाडिदेखि मलाई सहयोग गर्नुहोस्, तपाईको माग पूरा गर्छौँ, हामी एउटा सम्झौता गरौँ भन्दाखेरि हामीले भनेनौँ। यो राज्यको तमस्सुक गलत भएछ, चेक बाउन्स भएछ, कहिलेकाहीँ त चेक लिँदाखेरि बैंकै डुबेर गएछ। त्यसकारण हाम्रो काम गर्नुहोस्, हामी सहयोग गर्छौँ, यो वचनबद्धता दिएर हामीले सरकारमा नगइकन जब मुद्दा फिर्ता भयो 140 जना, किन बाँकी जुन मुद्दा थियो 21वटा, 140-139 जनाको मुद्दा फिर्ता भयो। अध्यादेशबाट नागरिकता दिने करिब 5-6 लाख मान्छे राज्यविहीन भएर बसेका थिए। बाउ पनि नागरिक, आमा पनि नागरिक, छोरा सन्तानहरू नागरिक नहुने त्यो अध्यादेश आयो, सर्वोच्चले रोक्यो। यो लाल आयोगको प्रतिवेदन भनेको थियो, त्यसमा एउटा उहाँको समझदारी के थियो भने यसलाई समग्र कुरा नगरिकन राय खण्डलाई कसरी संक्षिप्त गरेर प्रकाशित गर्ने, मूल कुरा राय हो, त्यसमा हामी वर्क गर्छौँ र प्रकाशित गर्छौँ भन्नुभयो। संविधान संशोधनको नसुन्ने ओलीजीले संविधान संशोधनको कमिटी बनाउनु। कर्णजी अब कुरा के छ भने मैले भने अन्त के गरे भने त्यसपछि हाम्रो नैतिक दायित्व पनि थियो उहाँलाई सहयोग गर्ने। उहाँको सत्ताको कुर्सी धर्मरेर रहेको थियो, तपाईलाई चाहिँ के भने त्यो सत्ताको कुर्सी बरकरार राख्नका लागि तपाईहरूलाई चाहिँ उहाँले सहमत गराउनु भयो, अथवा तपाईलाई चाहिँ के भने अघि तपाईले प्रयोग गरेको भाषा म प्रयोग गरौँ, सापट लिउँ कि उधारो तमसुक तपाईसँग गराउनु भयो। तर तपाईले त्यो उधारो तमसुकको लोभमा सत्तामा सहभागिता जुन गराउनु भयो त्यसको ब्याकफायर तपाईहरुलाई कहाँ हुन गयो भने जुन तपाईले खास गरी प्रतिनिधित्व गर्ने तराई मधेसका जनताको जुन भावना छ, तपाईहरु एकजुट भएर जनताको बीचमा जानुस्, त्यहाँका मुद्दाहरू सशक्त ढंगले उठाउनुस् भन्ने सन्दर्भमा त्यो हुँदा खाँदाको पार्टी त्यो सत्ता तपाईहरुको सत्ता र त्यो उधारो तमसुकको लोभमा चाहिँ भत्ताभुङ्ग भयो र तपाईहरु चाहिँ के भने पार्टीबिन हुने अवस्था आयो। अहिले शेरबहादुर देउवाले तपाईलाई गुन्लाएर पार्टी बनाइदिनु भयो तपाईहरुको। हैन, तपाईले अझ मैले भने कति सुन्नुभयो कति सुन्नु भएन, उधारो गरे होइन, नगद लिएर गरे हो। मुद्दा फिर्ता उधारो हो। राज्यले मुद्दा फिर्ता लिए, त्यो पनि कुन अवस्थामा पनि जुन गृह मन्त्रालयको जुन निर्देशिका थियो त्यसलाई परिवर्तन गरिकन गरे। त्यो भन्दा अगाडि मैले पनि मुद्दा फिर्ताको लागि देउपाको सरकार होस्, प्रचण्डको सरकार होस्, म त प्रत्येक कमिटीमा बसेको छु, काम गरेको छु। त्यो निर्देशिकाको कारण फिर्ता भइराखेको थिएन। त्यो उधारो कहाँबाट भयो? फेरि उधारो भन्नु होइन, किनभने नगद नै हो। त्यो संविधान संशोधन लगायत थुप्रै जुन विषयहरू थिए ती विषयहरू त तपाईलाई पनि थाहा थियो यो त उधारो भन्ने के संसदमा दुई त्याइ नपुगिकन त्यो हुँदैन थियो। त्यो तपाईले के रहेछ भने खानालाई पनि पकाउनु पर्छ। भोक लाग्यो भने त्यसै चामल निरेर हुँदैन, भात पकाउनु। कमिटी त बन्यो नि। कमिटीको वर्क के थियो भने यसले एउटा प्रतिवेदन तयार गर्छ र अल पार्टीसँग छलफल गर्छ। तर कर्णजी, तर तपाईहरुलाई त अब यो जुन त्यो कमिटी बनाइयो नि त्यो चाहिँ तपाईहरुलाई सत्तारूढ गर्नका लागि फेस सेभिङ गरिएको भनेर भनेका छन् कि मान्छेले। हैन, मान्छेलाई भन्न दिनुस् न, यही त लोकतन्त्र हो। मान्छेले भन्नै नपाउने कुरा त हुँदैन। बाटो के त तपाई भनिदिनुस्। त्यो सरकारले आफै गर्न सक्थ्यो संविधान संशोधन, सक्दैन हैसियत। तर प्रक्रिया त स्टार्ट भयो नि। प्रक्रियाको लागि उहाँले एउटा कमिटी बनाउनु भयो। यदि त्यो सरकार बाँकी भयो भने त प्रतिवेदन आउँथ्यो, अल पार्टीसँग छलफल हुन्थ्यो, प्रतिवेदनमा परिवर्तन हुन्थ्यो, अनि पार्लियामेन्टले गर्थ्यो नि। कामै नगरिकन संविधान संशोधन भने के? कहीं न ठीक छ, तपाईहरुले काम गर्न पाउनु भएन, त्यही भएर बेनिफिट अफ डाउट तपाईले दिइराख्नु भएको छ। ठीक छ, यो मैले माने। तर मैले त्यसमा मूल प्रश्न एउटा तपाईलाई सोधेको थिएँ, जुन त्यो निर्णय छ उहाँसँग साँठगाँठ गर्ने, सत्ता साझेदारी गर्ने तपाईहरुको निर्णयले
तपाईहरूको एक भएको एउटा मजबुत शक्ति टुक्रा टुक्रा मात्रै भएन कि तपाईहरू जो पहिलेको राजपा हुनुहुन्थ्यो यता सङ्घीय समाजवादी भइराख्दाखेरि पार्टी विभाजनको अवस्था निर्वाचन आयोगले उपेन्द्र यादवलाई आधिकारिकता दिएपछि तपाईहरू पार्टीविहीन बन्नुभयो कि होइन? त्यो घटना कसरी भयो? त्यो म भन्दैछु तपाईँलाई। हामीले मैले भने पार्टी एक भइसकेका थिएन। निर्वाचन आयोगमा दर्तासम्म हामीले गऱ्यौँ, एउटा सर्टिफिकेट प्राप्त गऱ्यौँ। हामी पार्टी विहीन भयो भन्ने कहाँबाट सपना आयो र कुरा आयो भने निर्वाचन आयोगको फैसला पढ्नुहोस्। निर्वाचन आयोगले आधिकारिकता दिए, त्यसमा अहिले हाम्रो मुद्दा पढिराखेको छ, त्यसमा टेक्निकल थोरै छ डिफर। हाम्रो निर्वाचन आयोगले गलत फैसला गरे हामीले भनेका छौँ। तर त्यही फैसलामा के उल्लेख छ भने अर्को पक्षलाई मान्यता दिई पार्टी खोल्न दिने भन्ने त त्यही भनेको छ। पार्टी विहीन कसरी हुन्छ? पार्टी विहीन हुन्छ। त्यो फैसला तपाईँ हेर्नुहोस्, निर्वाचन आयोगको फैसलाले त्यो फैसला कति टिक्ला टिक्दैन आफ्नो ठाउँमा होला, तर त्यो फैसलाले नै हाम्रो अस्तित्व स्वीकार गरेको छ, मान्यता दिएको छ, पार्टी खोल्नु भनेको छ। अर्को पार्टी बनाउने बित्तिकै तपाईँहरूको सांसद पद खाइदिने र तपाईँकै पार्टीका नेताले पनि 20% पुर्याएपछि अध्यादेश जुन ल्याउनु भयो शेरबहादुर देउवाले 20%को मापदण्ड राखेर त्यो ल्याइदिनु भएकोमा उहाँलाई धन्यवाद दिन्छु, किनभने हामी पार्टीविहीन बन्ने अवस्था बनाएको थियो भनेर प्रतिक्रिया दिनुभएको छ नि। कसले? तपाईँकै नेताहरूले। अब यसले भनेर मेरो नेता कसैले यस किसिमको प्रतिक्रिया दिँदैन। निर्वाचन आयोगको फैसला सबैलाई थाहा छ। मान्यता दिएपछि संसद सब समाप्त हुन्छ। हामी जित्या जनता समाजवादी पार्टीबाट। निर्वाचन दल सम्बन्धी ऐनको धारामा हेर्नुहोस्, जुन पार्टीबाट निर्वाचित भएको त्यो पार्टी छोडेर अलग पार्टी गठन गरेमा, अर्को पार्टीमा प्रवेश गरेमा वा राजीनामा दिएमा समाप्त हुने न व्यवस्था हो। त्यसो भए तपाईहरुको त तत्कालीन पार्टी त राजपा थियो। हामी त्यहाँबाट जित्या हौं। राजपाबाट जित्नु भएको हो, तर अहिले त तपाईहरुको हातमा तपाईको पार्टीको नाम ब्यानर त राजपा छैन, लोकतान्त्रिक समाजवादी पार्टी छ। परिवर्तन गर्यौं। हामी परिवर्तन गर्यौं। जुन पार्टी खोल्न निर्वाचन आयोगले भनेको थियो, अहिले पनि त हामी केही नफैसला भइदिएको अवस्थामा पनि त 40%ले त गर्न पाउने व्यवस्था थियो नि। 33 को 2 मा थियो, जहाँ परिवर्तन भएर 20 आयो। अहिले पनि त 40% संसद हामीसँग छ। त्यसकारणले हाम्रो लागि यो आएको होइन अध्यादेश, आएको अरू लागि हो। हामी त्यसको बेनिफिट पायौं। बेनिफिट त पाउनु भएछ नि? पाएँ, बिल्कुल पाएँ। किनभने त्यो बेलामा दुईटै ठाउँमा केन्द्रीय समिति प्लस संसदमा 40-40 थियो। केन्द्रीय समिति उहाँको हातमा गयो। हाम्रो बीचमा राजनीति कर्णजी कस्तो उद्वेग लाग्दो रहेछ है। केही महिना, यही महिनाको बीचमा चाहिँ अलिकति यो महिनाको सुरुवाती चरणमा चाहिँ तपाईहरु चाहिँ बडा झण्डा हुनुहुन्थ्यो। तराई मधेसको त्यो पार्टी जुन छ संघीय समाजवादी पार्टीभित्र उपेन्द्र यादव चाहिँ आफ्नो अस्तित्व रक्षाका लागि लडिराख्नु भएको थियो। तपाईसँग बहुमत सांसदहरू थिए। तपाईहरु बहुमत सांसद सहित केपी ओलीको सरकारमा सहभागी भएर 11 जना मन्त्री हुनुभएको थियो। बिल्कुल। तर त्यसको 1-2 हप्ता पुग्दा नपुग्दै फेरि पल्टा चाहिँ उहाँको भारी भयो। उहाँसँग 20-22 जना सांसद हुने परिस्थिति बन्यो। तपाईहरु चाहिँ मेरो पार्टी जोगाइदिनु पर्यो भन्ने परिस्थितिमा आइपुग्नु। बिल्कुल। कहिले कसैलाई भने होइन पार्टी जोगाइदियो भन्नु भएन, तर परिस्थिति त्यस्तो आयो। त्यस्तो थिएन परिस्थिति। तपाईले हेरे हो, मैले पटक पटक भन्दैछु निर्वाचन आयोगले पार्टी खोल्न दिइराखेको रहेछ, मान्यता हुन्छ तिम्रो भनिराखेको रहेछ, अनि पार्टी समाप्त हो। पार्टी समाप्त हो कसरी समाप्त हो? हाम्रो माथिल्लो क्रममा 2-4 जना संसद गयो होला, कार्यकारिणीका 4-5 जना मान्छे गयो होला। यो बाहेक तल्ल कहीँ पनि भन्नुस् त को गएछ? गाउँको, वार्डको, प्रदेशको कहीँ कोही गएछ? हैन, केन्द्रीय पार्टी निर्माणका लागि तपाईको चाहिँ वार्डको र गाउँको नेताहरूको त्यहाँ गणना हुने रहेनछ नि? केन्द्रीय कार्य समिति र सांसदहरूको गणना हुने देखियो। अनि त प्रश्न के रहेछ भने पार्टी भन्नु, मैले भन्न खोजेको यति छिटो तपाईको चाहिँ यो तराजुको तपाईको चाहिँ के भने यो पल्ला चाहिँ कसरी भारी तलमाथि हुन्छ? यति छिटो परिवर्तन कसरी भयो? के पनि भएन। पार्टी अलग अलग भयो। संसदीय दलमा तपाईहरुको बहुमत थियो नि पहिला?
संसदीय दलमा त्यही 2-4 जना गए, अहिले पनि त छ नि, 14 जना हामी छौँ। उहाँसँग 22 जना छ। उहाँसँग गए होला, त्यही भन्दैछु, 2-4 जना गए। 16 जना थियो नि, त्यसले 14 जना छँदैछौ नि। त्यसभन्दा पनि सबभन्दा महत्त्वपूर्ण कुरो भनेको जुन तपाईँहरूले तल एकीकरण नगरे पनि एउटा नयाँ खालको एउटा सन्देश दिन खोज्नु भएको थियो कि यद्यपि तपाईँहरू राष्ट्रिय पार्टी हो, तर तराई मधेसमा तपाईँहरूको जनघनत्व अथवा तपाईँहरूको चाहिँ बढी प्रभाव थियो तपाईँहरूको पार्टीको, त्यहाँका जनताका लागि एउटा सकारात्मक सन्देश थियो कि तपाईँहरू एकजुट भएर अगाडि बढ्दै हुनुहुन्छ, तर त्यो टिकेन नि। खास कारण के? अब मैले अहिले कसैलाई गाली गर्ने अवस्थामा छैन, तर कारण हेर्नुहुन्छ भने पार्टी हाम्रो मिलो, वैचारिक सहमति कहिले पनि मिलेन। शासकीय स्वरूपमा हाम्रो अलग अलग मत अहिले पनि छ। पार्टी सञ्चालन विधि हाम्रो अलग अलग छ। एउटा लोकतान्त्रिक धार, एउटा कम्युनिस्ट धार थियो। हामीले यो सम्पूर्ण धारलाई महाधिवेशनमा लगेर यसलाई छिनोफानो गर्ने भनेर एउटा सहमति साथ मिल्या हो। त्यो सहमति अनुसार सञ्चालनमा गाह्रो भयो भने यो आज न भोलि अलग हुनै थियो। सञ्चालनमा गाह्रो भयो भने र हामीले के गर्थ्यौँ त? हामीलाई पार्टीबाट निकाल्यो, 4-4 जनालाई निर्वाचन आयोगले मानेन। त्यसपछि मैले अब निर्वाचन आयोगको फैसला कुरा गर्ने हो भने तपाईसँग समय छैन। गलत उजुरीको आधारबाट निर्वाचन आयोगले आधिकारिकता दिए, गलत फैसला गरे। जुन दफा 44 को 6 को विपरीतको उजुरी थियो, त्यो अनुसार फैसला गरे। यो समग्र कुरा हुँदा हुँदै पनि आधिकारिकता उहाँले पाइसकेपछि त पार्टी फोड्न हामी गएको होइन। पार्टी फोड्न मजबुर गरेपछि त अलग हुनु स्वाभाविक नै थियो। त्यो आज भयो, संजोगले राम्रो भयो। केही दिन पछि भएको भए, अझ सारा समायोजन सिद्धिएर भएको भए त अझ हामीलाई गाह्रो हुन्थ्यो वा उहाँलाई गाह्रो पर्थ्यो। बेसिक अवस्थामा नै, सुरुवातको अवस्थामा नै यो भयो, यो राम्रो भयो। तपाईँ हेर्नुभयो होला, मधेसमा हामीले 2 जिल्ला बाहेक सबै ठाउँमा कार्यकर्ता भेला गरेका छौँ, अगुवा कार्यकर्ता भेला। त्यो उपस्थिति हेर्नुहोस्, हाम्रो कोही गएको छैन। अहिले पनि 21 दिनको टाइम दिया छ भने तपाईँ हेर्नुहोला, उहाँसँग कति संसद अब प्रदेशमा रहेछ, हामीसँग कति होला, कहाँ जान्छन्। मन्त्रीको लोभबाट त कहाँबाट कहाँ पुग्छन्। मन्त्री बनाउन दिनुहोस् न, अनि सांसद पनि बढी भयो भन्ने कुराको फेरि अहिले किन आत्तिनु भएको छ? यो अध्यादेश फिर्ता लिदिनुहोस्, यो अध्यादेश फिर्ता लिदिनुहोस् भनी कराएको को? उपेन्द्रजी होइन, त्यति बेलाको चाहिँ अहिलेको अध्यादेश जो 2020 आयो, यसलाई फिर्ता किनभने सबैलाई मन्त्री बनाउन भनेर यताबाट उता लाग्नुभयो सांसद। मन्त्री बनेन भने त्यो सांसदहरू के गर्छन्? तपाईँसँगै आउँछ। त्यो 20% को फाइदा उठाउला। त्यसकारण यो अध्यादेश तुरन्त हटाऊ भनी त कराइराख्छ। म तपाईँसँग फेरि आउनेछु। दर्शकहरू, हामीसँग लोकतान्त्रिक समाजवादी पार्टीका नेता लक्ष्मणलाल कर्ण हुनुहुन्छ। बहसको आजको यो श्रृङ्खलामा एउटा छोटो विश्राम लिन्छु, त्यस पछाडि फेरि उपस्थित हुनेछु। विश्रामपछि पुनः हार्दिक स्वागत छ। बहसको आजको यो श्रृङ्खलामा हामीसँग लोकतान्त्रिक समाजवादी पार्टीका वरिष्ठ नेता लक्ष्मणलाल कर्ण हुनुहुन्छ। लोकतान्त्रिक समाजवादी पार्टी पछिल्लो पटक राष्ट्रिय मान्यता पाउने गरी गठन गरिएको नयाँ पार्टी हो। पछिल्लो सरकारले जुन 20% को मापदण्डसहित अध्यादेश ल्यायो, त्यो अध्यादेशको फाइदा उठाउँदै त्यो पार्टी नयाँ बनेको छ। सङ्घीय समाजवादी पार्टी विभाजित बनेर लोकतान्त्रिक समाजवादी पार्टी बनेको छ। यहाँलाई पुनः स्वागत छ हाम्रो कार्यक्रममा। हस्, धन्यवाद। उपेन्द्र यादवजी र तपाईँको बीच बाटो अलग अलग बनेको छ। उपेन्द्र यादवजीका पछिल्ला भनाइलाई हेर्ने हो भने केपी शर्मा ओलीले जति पनि परिवर्तनका एजेन्डाहरू छन्, ती एजेन्डाहरूलाई कुल्चिने प्रयास गर्नुभयो र उहाँ चाहिँ प्रतिगमनको बाटोमा हिँड्नुभयो र तपाईँहरू चाहिँ प्रतिगमनको मतियार बन्नुभयो भनेर आरोप लगाउनु भएको छ। यसमा के भन्नु छ तपाईँको? प्रतिगमन भने के हो? केपी शर्मा ओलीले संसद विघटन गर्दाखेरि संविधान समाप्त भयो, संघीयता समाप्त भयो, लोकतन्त्र समाप्त भयो
अनि कसरी प्रतिगमन भयो त? अब भन्नलाई त जसलाई जे मन लाग्छ भने जनतामा जाउँ। हामीले पिछलो पछि जुन भयो तपाईँको संसद विघटन, त्यसलाई स्वीकार गरे। टेक्निकल अब व्याख्या गर्यो सर्वोच्च अदालतले अलग कुरा हो, किन 5 को अवस्था आइसकेपछि त 7 आउँछ। 7 को उहाँले प्रयोग गर्नुभयो। सर्वोच्च अदालतले दुनियाँमा नभएको फैसला गर्यो। आजसम्म संसारमा कुनै एउटा बताइदिनुहोस् प्राइम मिनिस्टर बनाएको सर्वोच्च अदालतले? बहुदलीय सिस्टम अंगीकार गरेकोमा व्हिप लाग्दैन भन्ने गरे। बरु ये फैसलालाई नमानिदिएको भए ओलीले प्रतिगमनतिर जान्थ्यो, कोल्याप्स हुन्थ्यो, देश व्यवस्था कोल्याप्स हुन्थ्यो। तुनले त्यो एउटा जुन फैसला गरे, गलत हो सही हो, आलोचना साथ स्वीकार नमान्ने अवस्था पनि थियो र त्यस्तो ल्याकत थियो र? लियाकत त म भन्दिनँ, तर अवस्था थियो। अवस्था के थियो? तपाईहरुले भन्नुभएको थियो नमान्दा पनि हुन्छ भनेर। हामीसँग सल्लाह भएको होइन। किन तपाईँ त कोलिसनको महत्त्वपूर्ण पार्टनर हुनुहुन्थ्यो? थियौँ। कोलिसनको पार्टनर हुँदाखेरि हामी प्राइम मिनिस्टर थिएनौँ। होइन, प्राइम मिनिस्टर त उहाँ आफै हुनुहुन्थ्यो, तर प्राइम मिनिस्टरले आफ्नो प्रधानमन्त्रीत्वका तपाईँको पार्टनर दलहरूसँग चाहिँ यसबारेमा छलफल गर्नुभयो थियो कि थिएन? अझ तपाईँ हेर्नुहुन्छ भने सर्वोच्च अदालतमा बहस भयो। अटर्नी जेनरलले भने हामीले भन्न जानुपर्छ, यो अदालतको फैसला राष्ट्रपतिले मान्दैन भने के हुन्छ? राष्ट्रपतिमाथि मुद्दा छ, राष्ट्रपतिमाथि मुद्दा लाग्छ, संविधानमा व्यवस्था, र राष्ट्रपतिमाथि परमादेश लागू भएन भने के हुन्छ भन्ने प्रश्न गरे होइन। तर अब सर्वोच्च अदालत संविधानको अन्तिम व्याख्याता हो, उसले निर्णय गर्यो, मान्ने सबैले। अनि माने, म कहाँ भन्छु नमानेको भन्दिनँ। मानेन भने त्यो त ठुलो उदारता हो केपी ओलीको। मान्दिनु उदारता हो। सर्वोच्चको सम्मान गर्नु, नभए कार्यपालिका र जुडिसियरीको बीचमा विवाद स्टार्ट भएको भए आज कहाँ हुन्थ्यो संविधान र कहाँ हुन्थ्यो व्यवस्था? त्यसकारणले हामीले नमान भन्ने अवस्था थिएन। र मैले त त्यही अदालतमा 30 वर्ष वकालत गरेको मान्छेले हारेया पनि छु, जित्या पनि छु। हारेको मुद्दामा पनि खुसी भएर गएको छु, जित्या मुद्दामा पनि खुसी भएर छु। अरू बेला तपाईँ मुद्दा हार्नुहुन्थ्यो, 30 वर्ष वरिष्ठ अधिवक्ता हुनुहुन्छ, तर यो पटक तपाईँ पनि तपाईँको चाहिँ के भने मुद्दा त हार्नु भएन, तर जुन सर्वोच्च अदालतले गरेको फैसलाले मुद्दा हारेको भन्दा पनि ठुलो विषय हार्नुभयो तपाईँले, होइन? केही विषय हारे होइन। सर्वोच्च अदालतले गरेको फैसला लाई देशलाई र संविधानलाई कायम राख्नको लागि जुडिसियरी र कार्यपालिकामा विवाद गर्नु हुँदैन भनेर मैले भने हो। तपाईँ आफैले अब तपाईँ आफै वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ, लामो समय वकालत गर्नुभएको छ, संविधानको व्याख्या विश्लेषण छलफलमा तपाईँ सहभागी पनि हुनुहुन्छ। संविधान कायम राख्नुपर्छ भनेर अहिले पछिल्लो पटक यो पनि भन्नुहुन्छ, नमान्या भए के हुन्थ्यो भनेर पनि प्रश्न गर्नुहुन्छ। नमान्ने अवस्था पनि हुन सक्थ्यो त? होइन, किन हुँदैन? किन हुँदैन? नमानेको भए के फाँसी गरिदिन्थ्यो राष्ट्रपतिलाई? उहाँले विधि र लाई स्वीकार गर्नुभयो। भनेको विधि उहाँहरूले तोड्नु भएको थियो, त्यही भएर स्वीकार गर्नुभयो। नतोड्या हो भने त स्वीकार गर्नुहुन्न थियो। होइन, तोड्या होइन, फैसलालाई स्वीकार गरे हो। फैसलाको आलोचना हुन्छ, इन्स्टिट्युसनको आलोचना हुँदैन, फैसलाको आलोचना हुँदैन। फैसलाको आलोचना हुन्छ, तर त्यसभन्दा पहिला जुन तपाईहरू सहित संलग्न भएर परिवर्तनका विषयहरू, जो संघीयताको कुरा, अरू धर्मनिरपेक्षताको कुरा, थुप्रै विषयहरू तत्कालीन तपाईँको प्रधानमन्त्री केपी शर्मा ओलीले सबै तोडमरोड गरेर तपाईँ कुल्चिने बाटो अपनाइराख्नु भएको थियो। सर्वोच्च अदालतले त्यसलाई बचाइदियो। त्यसबाट उहाँ प्रतिगमनको यात्रातर्फ हुनुहुन्थ्यो, त्यसमा बार लाउने काम चाहिँ सर्वोच्चले गर्या हो। त्यो अहिले जुन तपाईले भनिराख्नु भएको छ, उहाँले आरम्भ गरेको प्रतिगमनको यात्रा एउटा बताइदिनुस् न। एउटा तयार हुनुहुन्छ भनेर उपेन्द्र यादवले भनिराख्नु भएको छ। उपेन्द्र यादवलाई भन्न दिनुस् न, भगवान होइन, खुदा होइन, उपेन्द्र यादव भन्नलाई उनको पनि छ हक। त एउटा बताइदिनुस् न, संघीयता कहाँ कुल्च्या हो, धर्मनिरपेक्षता कहाँ कुल्च्या हो,
भन्नुहोस् न, कहीँ कुल्चिया त बताइदिनु। कुल्चिने ठाउँ पाउनु भएन कि? किन सर्वोच्चले बिचमा रोक्यो नि त? कहाँ रोक्यो? होइन, उहाँलाई त अपदस्थ गर्यो नि। 24 घण्टाभित्र घर फर्काउनु, नयाँ प्रधानमन्त्री बनाउनु भनेर परमादेश जारी गर्यो नि। यो संघीयता फेरि कायम गर भनिदिया छ। तिमीले कुल्च्यो संघीयता, यसलाई कायम गर्ने, धर्मनिरपेक्षता हटाइदियो, यसलाई कायम गर्न भने। राजनीतिमा सबै तपाईँको आँखा अगाडि जे देखिया हुन्छ त्यो कहाँ हुन्छ र? भित्र पनि अरू खेलहरू हुन्छ नि। तपाईँ त अनुभवी नेता हुनुहुन्छ, तपाईँलाई थाहा छ नि यो कुरा। अब के छ भने तपाईँको दूरबीन भन्दा मेरो होइन, तपाईँको दूरबीन धेरै तगडा छ। किनभने तपाईँ त्यो सरकारमा सहभागी हुनुहुन्छ, त्यही भएर तपाईँ। तर संघीयता कुल्चिदिने कसरी कुल्चिन्छ भन्नुहोस् त? संघीयता कुल्चिनलाई जुन संघीयतामा हामी स्वयं रगत बगाएछौँ त्यो कुल्चिन दिन्छौँ? संघीयतालाई अझ पावरफुल गर पो हामीले भने हौ। संविधान संशोधन के हो? संविधान संशोधन के हो? किन माग गरे हामी? त्यही संघीयता त रङ्ग न बेढङ्गको आएको कारणबाट गरे हो नि। त्यसकारण के छ भने कल्पना पनि गर्दाखेरि त्यसको बाटो हेर्नुपर्छ। बाटो भने के हो भने यदि संविधान संशोधन गरिकन संघीयता हटाउने आज छ यो प्रश्न। यो मुलुकमा हिन्दू धर्म कायम गर्ने राजनीतिक रूपमा यति ठुलो विमति रहेछ, तर शेरबहादुर देउवाको यो गठबन्धनले जे केपी ओली र तपाईँहरूलाई जे तपाईँहरू पनि त्यसको एउटा उपेन्द्र यादवले प्रयोग गरेको भाषा हामीले त प्रयोग गर्न मिलेन, तपाईँहरू सहयोगी हुनुहुन्थ्यो होइन? फेरि शेरबहादुर देउवाको सरकारलाई समर्थन गरिदिनु भयो। यत्रो राजनीतिक विमति रहेछ तपाईँहरूका विषयमा चाहिँ के भने? कोसँग? हाम्रो र देउपाको बिच हो, किनभने गठबन्धनको नेतृत्व शेरबहादुर देउवाले गर्नुभएको थियो। उहाँले चाहिँ केपी ओलीले अगाडि बढाएका कदमहरू गलत हुन् भनेर सर्वोच्च जानुभएको थियो। तपाईँ यो देशका नागरिक हो त? अनि तपाईँ देशका नागरिक हो भने त नागरिकले भएको संविधानलाई कबुल गर्नुपर्छ। हाम्रो कुनै झन्झट छ? यो देशमा विभिन्न पार्टीहरू छन् नि, विभिन्न दलहरू छन्। त्यो एउटा दलसँग हामी मिल्दैमा शेरबहादुर देउपासँग झगडा गऱ्यौँ। शेरबहादुर देउपासँग त लास्ट आवरसँग हामीले कुरा गऱ्यौँ। नै कर्णजी, मैले शेरबहादुर देउवासँग झगडाको कुरा गरिनँ। मैले के कुरा गरेँ भने शेरबहादुर देउवाको नेतृत्वमा अहिले सरकार चाहिँ एउटा गठबन्धन बनेको छ, जसको राजनीतिक मुद्दा भनेको केपी शर्मा ओली र तपाईँले उठाएको जुन तपाईँको चाहिँ संसद विघटन लगायत तपाईँको निर्वाचनमा जाने लगायत थुप्रै एजेन्डामा उहाँले विमति जनाएर सर्वोच्च जानुभएको थियो। छैन, सर्वोच्चमा जान तपाईँले पनि राइट छ, मलाई पनि राइट छ भने उहाँ शेरबहादुर देउपालाई राइट छैन? होइन, राइट छैन भनिनँ मैले राजनीतिक एउटा मुद्दा हुँदैन? तपाईँले त्यो बेला जुन मुद्दा लिनुभएको थियो त के मुद्दा? उहाँको मुद्दा के हो भने उहाँलाई गलत लाग्यो, यो संसद विघटन गर्ने काम कारबाही गलत हो भनिकन लागे। उहाँ सर्वोच्च जानुभयो, सर्वोच्चले एक किसिमको तपाईँले केपी ओलीले गरेको कुरा पनि त्यो फैसलामा विमति मेरो भए पनि मैले पनि त स्वीकार हो भने केपी ओलीले गरेको कदम पनि तपाईँलाई सही नै लाग्यो, शेरबहादुर देउवाले त्यसको विरोध गरेको पनि सही नै लाग्यो तपाईँलाई? त्यसको कदमको विरोध होइन, मुद्दा गरे हो, रिट दिया हो। त्यो कदमको विरोध गरेरै त मुद्दा गरे हो नि। हामीले किन समर्थन गर्यौँ त्यो प्रश्न गर्नुहोस् न। शेरबहादुर देउपालाई हामीले समर्थन गर्यौँ।